फेसबुकमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार. म तपाईँहरूको साथी हर्क सापा. मित्रहरू, आज भने म यो ईस्वी सम्वत 2022 को आगमनलाई रमाइलो बनाउनका लागि भनेर चाहिँ अमेरिकामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले बोलाएर त्यहाँ गएर चाहिँ गीत गाउन मनोरञ्जन गराउन गएका नेपालका चर्चित गायक, सबैभन्दा धेरै स्टेज शो गर्ने गायक राजेश पाल राईमाथि भएको दुर्व्यवहारको बारेमा भर्त्सना गर्न, निन्दा गर्न उपस्थित भएको छु. यो यसो भइरहन धेरै कुराहरू कारक तत्त्वहरू म चाहिँ देख्छु. अब एक त त्यहाँका ती आयोजक बनाउँदाहरू जसले चाहिँ राजेश पाललाई सबैले चाहने, त्यसले गर्दाखेरि पछाडिबाट हक गर्नु आएको भन्ने अभिव्यक्ति सार्वजनिक गरेका छन्, ती व्यक्तिहरूको कमजोरी छ. ती व्यक्तिहरूको कमजोरी कस्तो छ भन्दाखेरि, उनीहरूले एउटा कलाकारलाई बोलाएर एउटा स्टेजमा पर्फर्म गराइरहँदा, मनोरञ्जन लिइरहँदा, त्यहाँनिर उनीहरूको त्यो एक खालको कमाइ धन्दा पनि होला, होइन? बोलाउने टिकट अब त्यतिकै त त्यहाँनिर त्यो फ्री सो त होइन, त्यो चौरीमा भएको कुरा होइन, कहीँ कतै एउटा कम्युनिटी हलतिर गरे होला. अब ती खालका नेपालबाट कलाकार बोलाउने अनि त्यो चाहिँ महँगो महँगो दरमा टिकट बेचेर पैसा कमाउनेहरू पनि छन् है. यद्यपि ती व्यक्तिहरू त्यस्ता नहुन सक्छन्, त्यो आरोप होइन, तर ती व्यक्तिहरूले चाहिँ त्यसरी एउटा कमर्सियल्ली एउटा सो अर्गनाइज गरिसकेपछि चाहिँ नि अब सुरक्षा व्यवस्था, सुरक्षा घेरा के कसरी चाहिँ नि कहाँ कहाँ के कस्ता असुरक्षाहरू हुन सक्छन् त भन्ने कुराहरूलाई पहिलाएर सुरक्षा व्यवस्था गर्नु नसक्नु उनीहरूको ठुलो कमजोरी हो. र त्यो भइसकेपछि जुन हामीले देखिरहेका छौँ, भिडियोले त अब तथ्य हो, त्यो त त्यसले त डाँट्ने कुरा आए आउँदैन. त्यसो भएको कारणले हामीले देखिरहेको भिडियोमा राजेश पाललाई पछाडिबाट कसेर पक्रेर घोक्राएर लगेर उता मुन्टा र चाहिँ तपाईँको उसलाई त्यो गरेको, त्यो दुर्व्यवहार, त्यत्रो दुर्व्यवहार आक्रमण गरेको देखिएको छ. अनि त्यो देख्दा देख्दै उसलाई चाहिँ पछाडिबाट यसो चाहिँ फ्यानले हक गरेको भन्ने कुरा गर्नु भनेको त्यो हल्का फुल्का यसलाई चाहिँ उनीहरूले लिनु हो. उनीहरूले चाहिँ वास्तवमा सत्य तथ्य के भएको त, किन त्यो भयो त, त्यो मान्छेले किन त्यो गर्न बाध्य भयो त है भन्ने कुरालाई तपाईँको चाहिँ नि पत्ता लगाएर उसलाई चाहिँ कडाभन्दा कडा अब त्यहाँको प्रचलित कानुनअनुसारको सजाय, साथै सामाजिक बहिष्करण जुन समाजले गर्ने हो ती कुराहरू गर्नुपर्छ भन्ने चाहिँ हो मेरो माग चाहिँ. र मलाई लाग्छ त्यो घटनालाई देख्नुहुने, यो घटनाबारे सुन्नुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यहीमाथि म जस्तो गीत सङ्गीतलाई मन पराउने मान्छेलाई त झन् साह्रो तपाईँको चाहिँ यो कुरा लागिरहेको छ. र यो एउटा आयोजकहरूको कमी कमजोरी देखिन्छ. र त्यो व्यक्तिले त्यसो गर्दाखेरि किन त्यो गर्नु पर्यो त, होइन? कि त्यो मगज खुस्केको मान्छे हो या चाहिँ नि राजेश पालसँग पुरानो उसको कहीँ कतै रिसिभी थियो कि है, किन चाहिँ उसले त्यो गर्यो त, यो बारेमा त्यो व्यक्ति जो तपाईँको चाहिँ त्यो गरिरहेको छ त्यो एक खालको अपराधै भन्नुपर्छ, त्यो आक्रमणकारीले पनि भन्नुपर्छ किन उसले त्यो गर्यो भन्ने, होइन? त्यतिकै तपाईँको चाहिँ गरेको त होइन होला, के भएर चाहिँ त्यो गरेको त उसले पनि त्यो भन्नुपर्छ. र अर्को कुरा चाहिँ म के जोड्न चाहन्छु भने, मित्रहरू, हाम्रो देशको राजनैतिक व्यवस्था ठिक नभएकै कारणले गर्दाखेरि यो भएको पनि हो. किनभने हामी देख्छौँ हाम्रो देशको कला क्षेत्र, होइन, शिक्षा, स्वास्थ्य, रोजगारी, सम्पूर्ण कुराहरू अब एकदमै नाजुक अवस्थामा त छ. त्यो भएको कारणले गर्दाखेरि अब अनिवार्य रूपमा अब आधारभूत आवश्यकता परिपूर्ति गर्न नसक्ने नालायक सरकार हाम्रो छ. त्यसले अब यो कला क्षेत्र, यो खेलकुद क्षेत्र भनेको त यो प्राइमरी क्षेत्र पर्दैन, होइन? यो भनेको चाहिँ सेकेन्डरी क्षेत्र हो है. गीत गाउँदा पनि हुन्छ, नगाउँदा पनि हुन्छ, तर भात त खानु पऱ्यो भने जस्तो भात खाने चाहिँ होइन, खाने पानी पिउने, होइन, पानी पिउने, भात खाने, यावत कुराहरू, लुगा लाउने, यी चाहिँ कम्पलसरी कुराहरू भयो भने गीत त नसुन्दा पनि हुन्छ भनेर त्यो सेकेन्डरी कुरा.
पनि हो भनेर सरकारले त्यसरी क्याटेगोराइज गरेको छ हाम्रो देशमा र एउटा गरिब देशको जनतालाई यो यथार्थ पनि लाग्दछ तर यो कला क्षेत्रलाई चाहिँ नि मजाले जोडेर हेर्ने यसलाई मिहिन तरिकाले चाहिँ नि हेर्ने हो भने कला खेलकुद भनेको एउटा ठुलो क्षेत्र पनि हो जस्तै विदेशमा हामी चाहिँ नि हेर्छौं उन्नत देशहरुमा अब फुटबलको कुरा युरोपतिर हो हैन अब गीतकै कुरा पनि भयो हैन संगीतकै कुरा पनि भयो यी कुराहरुलाई ठुलो एउटा इंडस्ट्री एउटा उद्योगको रूपमा अरु देशहरुले स्थापित गर्न सकेका छन् तर हाम्रो देशमा राजेश पायल राई जस्तो एउटा सुपर स्टार हैन गायन क्षेत्रमा एउटा महा गायकको रूपमा स्थापित भइसकेको व्यक्ति अब उसलाई देशले खोइ के सम्मान गरेको छ हैन केही सम्मान गरेको छ उसले जे होस् अब अहिलेको ठिटाहरुले मन पराउने ठिटा ठिटीले मन पराउने गीत उसले रेकर्ड गर्छ गीत गाउँछ परफर्म गर्छ त्यसले गर्दा खेरि स्टेजमा टिकिराखेको छ तर उसका समकालीन गायकहरु कहाँ छन् त हैन यमबराल के गर्दै छ रामकृष्ण ढकाल के गर्दै छ हैन यावत आनन्द कार्की लगायतका थुप्रै गायकहरु कहाँ छन् त उनीहरु राजु लामाहरु पनि उता गएर चाहिँ नि पिज्जा हटतिर काम गरे अरे भन्ने सुनिन्छ कर्ण दास कता गए अब यसरी चाहिँ कलाकारहरुलाई चाहिँ नि अब यो देशमा के छ त भन्दाखेरि बाँच्न गाह्रो छ यो कुरा पनि सरकारले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ किनभने राष्ट्रको गहना हुन् साहित्यकार कलाकार खेलाडी भनेका अब उनीहरुलाई चाहिँ तपाईको निरुत्साहित गर्ने उनीहरुलाई चाहिँ तपाईको ए पार्टीगत भागभण्डामा यो त्यो गरेर चाहिँ नि गर्ने है पार्टीमा छिरेको छ भने छिरेको छ छैन भने त्यसलाई दुर्व्यवहार गर्ने चान्स नदिने हैन अवसर देखि विमुख बनाउने यी खालका तपाईको चाहिँ नि राजनीतिक जुन एक खालको थिलथिलो म त फेरि यहाँ पनि राजनीतिक दलहरुलाई नै दोष लाग्यो हैन राजनीतिक दलहरुले गर्दा नै बिग्रेको कुनै पनि एउटा रियालिटी शोमा धरि तपाईको चाहिँ राम्रो निष्पक्ष ढंगले जजिङ हुँदैन भन्ने कुराहरु पनि आइराखेको छ यी सम्पूर्ण कुरा राज्य व्यवस्थाले हेर्न सक्नुपर्छ र राजेश पाल जस्तो एउटा उचाइको गायकलाई उचाइको एउटा कलाकारलाई राज्यको तर्फबाट नि प्रोटेक्सन हैन राज्यको तर्फबाट खै के प्रोटेक्सन छ माइकल ज्याक्सन को कुरा हामी सुन्छौ हैन अल्प आयुमै बित्यो साथी बित्नु चाहिँ तर अमेरिकाको माइकल ज्याक्सन कुनै अर्को देशमा शो गर्न जाँदाखेरि 300 जना त उसको सेक्युरिटी उसको चाहिँ नि खानपिन हेर्ने उसको ड्रेस हेर्ने उसको लाइट हेर्ने उसको त्यो स्टाफ त्यत्रो चाहिँ तपाईको हुन्छ अनि राज्यले पनि उसलाई चाहिँ नि खालको त्यही खालको चाहिँ नि सेवा सुविधा र सुरक्षा दिएर प्रमोट गरेको त्यसले गर्दाखेरि ऊ माइकल ज्याक्सन तर हाम्रो देशको राजेश पायल चाहिँ तपाईको चाहिँ नि एउटा कुनै देशको एउटा सामुदायिक भवनमा गीत गाउनुपर्ने है एक्लै निरीह उफ्रिनुपर्ने अनि पछाडिबाट चाहिँ नि घोक्राई मुन्टाई सहनुपर्ने कुटिनुपर्ने है घरि अरू अरू के अरे गायकहरूलाई पनि ढुङ्गा हान्यो टाउकोमा लाग्यो बोतल हान्यो भनेर सुनिन्छ यी कुराको बारेमा पनि नेपाल सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ किनभने हरेक नागरिक उसको जीवनको सुरक्षा गर्ने उसको पेसा व्यवसायको सुरक्षा गर्ने दायित्व पनि सरकारको हो भन्ने मलाई लाग्छ तर अब यो लाटा सरकार होइन यो लाटाहरूलाई यो चोर फटा के अरे टोले गुन्डाहरूलाई चुन्ने फेरि तपाईँ हामी नेपाली नै खत्तम छौँ यतातिर पनि हामीले ध्यान दिनुपर्छ र यी सम्पूर्ण कुराहरूलाई मैले गाँसेर यसरी देखेको छु सरकारले ध्यान दियोस् कला क्षेत्र साहित्य क्षेत्र खेलकुद क्षेत्र लगायतका क्षेत्रहरूलाई मात्रै होइन विकास भन्ने बित्तिकै खालि तपाईँको चाहिँ नि टावर मात्रै हो है ए डाँडा अलरेडी अग्लो छ त्यही माथि फेरि टावर बनाएको छ होइन डाँडामाथि किन टावर बनाउनु विकास भन्ने बित्तिकै चाहिँ नि यसो कालो पत्रै सडक मात्रै हो हुन त त्यो पनि हो त्यति मात्रै हो चाहिँ तर भन्नु मिल्दैन र यसरी चाहिँ नि यी सम्पूर्ण कुराहरूलाई हामीले बुझ्नु र बुझाउनुपर्छ भन्ने जनमत हामी सबैले सिर्जना गर्नका लागि मैले यो विशेष राजेश पाल विशेष एउटा सन्देश यहाँहरू समक्ष प्रस्तुत गरेँ यहाँहरूलाई कस्तो लाग्छ मेरो भनाइ ठिक लाग्छ भने यहाँहरूलाई अवश्य लाइक कमेन्ट र सेयर गर्नुहोला हस्त धन्यवाद यहाँहरू सबैको दिन शुभ रहोस् नमस्कार